Dear viewers, today we are going to learn the lesson accounting for labor र यो लेसनबाट तपाईहरुलाई 2 मार्क्सको न्युमेरिकल चाहिँ सोध्ने गर्छ र त्यसैगरी यही लेसनबाट 2 मार्क्सको थ्योरी क्वेशन पनि आउन सक्छ र आइरहेको छ र यसमा अब यसको न्युमेरिकल पार्टलाई सुरु गर्नुभन्दा अगाडि यसको थ्योरीको बारेमा केही छलफल गरौँ। खास गरी यो लेसनबाट लेबर कस्ट भनेको के हो र त्यसैगरी टाइम रेट सिस्टम अफ वेज पेमेन्ट भनेको के हो, यसको फाइदा तथा बेफाइदाहरू के छन्, त्यसैगरी पिस रेट सिस्टम अफ वेज पेमेन्ट भनेको के हो र यसका फाइदा तथा बेफाइदाहरू के छन् र त्यसैगरी टाइम एन्ड मोसन स्टडीको बारेमा सोध्ने गरेको पाइन्छ। अब यसको सबभन्दा पहिला जाउँ लेबर कस्ट। लेबर कस्ट भनेको जस्तो कुनै पनि अर्गनाइजेसनमा काम गर्नका लागि इम्प्लोइहरू राखिएको हुन्छ अथवा कुनै पनि अर्गनाइजेसन इम्प्लोइ बिना त सञ्चालन हुन सक्दैन। अब त्यो इम्प्लोइहरूले अर्गनाइजेसनलाई फिजिकल्ली अथवा मेन्टल्ली कन्ट्रिब्युट गरे बापत उनीहरूले दिने स्यालेरी, वेजेस, बोनस आदि नै के हो त भन्दाखेरि लेबर कस्ट हो भन्न सकिन्छ। अथवा लेबरहरूलाई उनीहरूले गरेको कन्ट्रिब्युसन बापत तिर्ने फाइनान्सियल अमाउन्ट नै के हो त भन्दाखेरि लेबर कस्ट हो भन्न सकिन्छ। उनीहरूले अर्गनाइजेसनलाई कन्ट्रिब्युसन गरे बापत अथवा अर्गनाइजेसनको गोल एचिभ गर्नका लागि जो कन्ट्रिब्युसन गर्छन् त्यो कन्ट्रिब्युसन बापत अर्गनाइजेसनले ती लेबरहरूलाई अथवा इम्प्लोइहरूलाई जो अमाउन्ट चाहिँ पे गर्छ अथवा जो फाइनान्सियल कन्ट्रिब्युट चाहिँ गर्छ त्यो अमाउन्ट नै के हो त भन्दाखेरि लेबर कस्ट हो भन्न सकिन्छ। र त्यसैगरी टाइम रेट सिस्टम र पिस रेट सिस्टमको बारेमा पनि केही चर्चा गरौँ, किन भन्दाखेरि अब यसको यही टाइम रेट सिस्टम र पिस रेट सिस्टमबाटै हामीलाई न्युमेरिकल पनि आउने हो। त्यसैले गर्दाखेरि टाइम रेट सिस्टम भनेको जस्तो अब वेजेस पेमेन्ट गर्दाखेरि अथवा कुनै पनि इम्प्लोइलाई अमाउन्ट दिँदाखेरि अथवा पैसा दिँदाखेरि कति पैसा दिने भन्ने निकाल्नका लागि अथवा कति पैसा कति अमाउन्ट चाहिँ उसलाई चाहिँ दिनुपर्ने भनेर क्याल्कुलेसन गर्नका लागि खास गरी दुईवटा सिस्टमहरू चाहिँ छ र त्यसमा एउटा फर्स्ट भनेको टाइम रेट सिस्टम र सेकेन्ड भनेको चाहिँ पिस रेट सिस्टम। अब टाइम रेट सिस्टम भनेको कस्तो त भन्दाखेरि यदि कुनै पनि इम्प्लोइलाई टाइमको आधारमा पेमेन्ट गरिन्छ भने त्यस्तो खालको सिस्टम भनेको के हो त भन्दाखेरि टाइम रेट सिस्टम हो। अथवा कुनै पनि इम्प्लोइले अर्गनाइजेसनमा कति समय काम गर्यो, कति घन्टा काम गर्यो, कति हप्ता काम गर्यो अथवा कति महिना काम गर्यो को आधारमा यदि उसलाई चाहिँ पेमेन्ट गरिन्छ भने त्यस्तो खालको वेज पेमेन्ट सिस्टमलाई हामी टाइम रेट सिस्टम अफ वेज पेमेन्ट भन्न सकिन्छ। र टाइम रेट सिस्टम अन्तर्गत टोटल वेजेस अथवा टोटल इन्कम अफ द लेबर अथवा इम्प्लोइ चाहिँ यसरी निकालिन्छ, टोटल वेजेस इक्वल्स टु टोटल आवर वर्क्ड मल्टिप्लाई बाई वेज रेट पर आवर। अथवा टोटल आवर वर्क्ड भनेको त्यो इम्प्लोइले अर्गनाइजेसनमा कति घन्टा काम गर्यो मल्टिप्लाई बाई वेज रेट पर आवर भनेको अब 1 घन्टा काम गरे बापत उसले चाहिँ कति पाउने हो त अथवा 1 आवर उसले वर्क गरे बापत रेट कति छ, वेज रेट चाहिँ कति छ भन्ने कुरा चाहिँ ले मल्टिप्लाई गरिसकेपछि हामी टोटल वेजेस अथवा उसको टोटल अर्निङ चाहिँ निकाल्न सकिन्छ। तपाईले एउटा कुरा यहाँ के बुझ्नु आवश्यक छ भन्दाखेरि जस्तो यदि टाइम रेट सिस्टम अनुसार तपाईले टोटल वेजेस क्याल्कुलेसन गर्दै हुनुहुन्छ अथवा टोटल अर्निङ अफ द लेबर चाहिँ क्याल्कुलेसन गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईले यो टोटल आवर वर्क्ड कति घन्टा काम गर्यो मल्टिप्लाई बाई वेज रेट पर आवर यो युनिट चाहिँ सेम हुनुपर्छ कि टोटल आवर वर्क्ड यो आवरमा छ र यो वेज रेट पनि केमा छ आवरमै छ। बुझ्नुहुन्छ मैले भनेको टोटल वेजेस निकाल्नका लागि तपाईको उसले गरेको कन्ट्रिब्युसन कति अथवा उसले कति घन्टा काम गर्यो र वेज रेट पनि 1 घन्टाको कति हो भनेर चाहिँ निकाल्नु पर्यो कि। अनि त्यसैगरी जस्तो उसले चाहिँ अब यति हप्ता काम गर्यो भनेर भन्छ भने वेज रेट पर विक हुनु पर्यो कि, यसको युनिट अथवा इकाइ चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ अथवा बेस चाहिँ सेम हुनुपर्छ। मैले भन्न खोजेको यिनी दुईटाको बेस चाहिँ सेम हुनुपर्छ। टोटल आवर वर्क्ड हो भने वेज रेट पर आवर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। मैले यो कुरालाई किन यति धेरै फोकस गरेँ भन्दाखेरि जस्तो तपाईलाई टोटल आवर वर्क र वेज रेट पर आवर के अरे सिधै डाइरेक्टली क्वेसन नदिएको केस पनि हुनसक्छ। त्यतिखेर हामीले के गर्नुपर्छ भन्दाखेरि जस्तो वेज रेट पर आवर दिएको छ अनि त्यसपछि आएर प्रोडक्सन फेरि आवरमा यो भनौँ न इम्प्लोइको वर्क टोटल आवर वर्क यति छ भनेर नभनेर कुनै पनि इम्प्लोइले यति युनिट सामान बनाउँछ भनेर चाहिँ दिन्छ कि त्यस्तो केसमा अब त्यो युनिट जस्तो 100 युनिट सामान बनाउँछ भनेर यदि क्वेसनले भनेको छ भने 100 युनिट सामान बनाउनु भनेको कति घन्टा काम गर्नु बराबर हो हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। किन भन्दाखेरि वेज रेट चाहिँ केमा आवरमा दिएको हुन्छ, त्यसैले मैले यसलाई बढी फोकस गरेको। अनि त्यसैगरी अर्को छ पिस रेट सिस्टम। अब पिस रेट सिस्टम भनेको
कुनै पनि इम्प्लोइले कुनै पनि अर्गनाइजेसनमा कति युनिट चाहिँ सामान प्रोडक्सन गर्छ, कति युनिट सामान बनाउँछ, त्यसको आधारमा वेजेस पेमेन्ट गर्ने सिस्टम भनेको चाहिँ पिस रेट सिस्टम हो। जस्तो कतिवटा सामान बनायो अथवा कति लिटर सामान बनायो, कति मिटर सामान बनायो, त्यस्तो इकाइको आधारमा अथवा युनिटको आधारमा अथवा आउटपुटको आधारमा वेजेस पेमेन्ट गर्ने सिस्टम नै के हो त भन्दाखेरि पिस रेट सिस्टम अफ वेज पेमेन्ट हो। र यसको क्यालकुलेसन अथवा यसको यो पिस रेट सिस्टम अन्तर्गत टोटल वेजेस अथवा टोटल अर्निङ अफ द वर्कर निकाल्नका लागि हामी यो इक्वल्स टु टोटल आउटपुट युनिट अथवा उसले चाहिँ कति युनिट चाहिँ आउटपुट गरे, कति युनिट चाहिँ प्रोडक्सन गर्यो, मल्टिप्लाई बाई वेज रेट पर युनिट गरेर चाहिँ यसको टोटल वेजेस क्यालकुलेसन गर्न सकिन्छ। अब यहाँ पनि तपाईँले एउटा कुरा के ध्यान दिनुहोस् भन्दाखेरि टोटल आउटपुट युनिट भनेको छ, यसको बेस युनिटमा छ, वेज रेट पर युनिट छ, वेज रेट पनि केमा हुनु पर्यो, युनिटमा हुनु पर्यो। तपाईँले एउटा कुरा के बुझ्ने भन्दाखेरि टोटल आवर वर्क इन्टु वेज रेट पर युनिट गर्नुभयो भने तपाईँको रङ हुन्छ। अनि त्यसै गरी टोटल आउटपुट युनिट मल्टिप्लाई बाई वेज रेट पर आवर गर्नुभयो भने पनि तपाईँको एन्सर रङ हुन्छ। धेरै चाहिँ इक्जाममा यसरी चाहिँ झुक्काएको पाइन्छ। टोटल आवर वर्क दिएको छ, यो वर्क अथवा इम्प्लोइले गरेको कन्ट्रिब्युसनलाई आवरमा दिएको छ भने वेज रेट पनि आवरमा राख्नु पर्यो। अनि त्यसै गरी इम्प्लोइले गरेको कन्ट्रिब्युसन अथवा उसको प्रोडक्सनलाई युनिटमा दिएको छ भने त्यतिखेर हामीले वेज रेट पनि के गर्नुपर्छ त भन्दाखेरि युनिटमा राख्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँले के बुझ्न आवश्यक छ भन्दाखेरि जस्तो क्वेसनले दिँदाखेरि तपाईँलाई जस्तो आवर यो टोटल आवर वर्कड भनेर दियो अनि वेज रेट पर आवर दियो, यो दुईटै आवरमा दियो भने त तपाईँले सिधै निकाल्न सक्नुहुन्छ, सिधै मल्टिप्लाई गरेर टोटल वेजेस अथवा टोटल अर्निङ अफ द वर्कर चाहिँ निकाल्न सक्नुहुन्छ। तर गरिदिन्छ के त, खास गरी क्वेसन के कसरी आउँछ त भन्दाखेरि जस्तो वेज रेट पर आवर भनेर दिन्छ अनि टोटल आवर वर्क नदिएर टोटल आउटपुट युनिट भनेर भनिदिन्छ। त्यस्तो केसमा हामीले के गर्नुपर्छ, टोटल आउटपुट युनिटलाई टोटल आवर वर्कमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी वेज रेट पर युनिट भनेर दिन्छ, वेज रेट चाहिँ युनिटमा दिन्छ तर टोटल आउटपुट युनिट भनेर दिँदैन, त्यतिखेर के दिन्छ, टोटल आवर वर्कड भनेर दिन्छ। त्यसरी दियो भने टोटल आवर वर्कलाई वी हेभ टु कन्भर्ट इन्टु टोटल आउटपुट युनिट अथवा यो यति घन्टा काम गरेको छ भनेर इम्प्लोइले भन्छ भने त्यति घन्टा काम गरेकोले काम गर्दा कति युनिट सामान चाहिँ बनाउँछ अथवा कति युनिट चाहिँ प्रोडक्सन हुन्छ, आउटपुट कति हुन्छ भनेर चाहिँ हामी निकाल्नु पर्ने हुन्छ। यसरी चाहिँ हामी यो एकाउन्टिङ फर लेबर अन्तर्गत 2 मार्क्समा टाइम रेट सिस्टम र पिस रेट सिस्टमको हिसाबहरू गर्न सकिन्छ। र यसको लागि मैले दुईवटा इक्जाम्पलहरू राखेको छु। एउटा इक्जाम्पल हाम्रो टाइम रेटबाट हेर्नेछौँ र त्यसै गरी एउटा इक्जाम्पल चाहिँ पिस रेटबाट हेर्नेछौँ। अब यो दुईवटा इक्जाम्पलहरू गरिसकेपछि हामीलाई चाहिँ यो च्याप्टर चाहिँ क्लियर हुनेछ। र हाम्रो फर्स्ट इक्जाम्पल रहेको छ द टाइम अलाउड फर 1 युनिट अफ आउटपुट इज 20 मिनट्स। यसको मतलब 1 युनिट सामान बनाउन 20 मिनट, 1 युनिट सामान बनाउन 20 मिनट लाग्छ भनेको छ। र त्यसै गरी द आवरली वेज रेट इज रुपिज 180 पर आवर। अब वेज रेट केमा दिएको छ, 180 पर आवर भनेको छ, आवरमा दिएको छ। यसको मतलब कुनै पनि इम्प्लोइले 1 घन्टा काम गर्यो भने 180 रुपियाँ चाहिँ प्राप्त गर्छ भनेर भनेको छ। र त्यसै गरी अ वर्कर प्रोड्युसेस 10 युनिट अफ आउटपुट। अब वर्करले उत्पादन गर्छ 10 युनिट सामान अथवा एउटा वर्करले 10 युनिट सामान चाहिँ बनाउँछ भनेर भनेको छ। तपाईले ध्यान केमा दिनुस् भन्दाखेरि यहाँ वेज रेट द आवरली वेज रेट इज रुपिज 180 पर आवर भनेको वेज रेट चाहिँ आवरमा दिएको छ। तर के भनेको छ त भन्दाखेरि अ वर्कर प्रोड्युसेस 10 युनिट अफ आउटपुट भनेको छ, वर्करले 10 युनिट सामान बनाउँछ भनेको छ। अब मैले अघि भने जस्तै यो दुईटाको बेस त सेम भएन नि त, यहाँ वेज रेट चाहिँ आवरमा भयो, प्रोडक्सन चाहिँ के भयो, युनिटमा भयो। अब यिनी दुईटालाई बेस सबभन्दा पहिला हामी चाहिँ बेस सेम बनाउनु पर्छ। र रिक्वायरमेन्ट हेरौँ पहिला टोटल अर्निङ अफ द वर्कर। अब टोटल अर्निङ अफ द वर्कर भनेर तपाईँको टाइम रेट सिस्टम अनुसार हो कि पिस रेट सिस्टम हो अनुसार टोटल अर्निङ निकाल्नु भनेको भनेर चाहिँ क्लियर छैन भने यस्तो अवस्थामा हामी के गर्छौँ त भन्दाखेरि वेज रेट केमा दिएको छ, द आवरली वेज रेट इज रुपिज 180 पर आवर भनेको छ भनेपछि यो टाइम रेट सिस्टम अनुसार सोधिरहेछ। त्यसैले अब हामीले यसलाई सल्भ गर्दाखेरि के गर्छौँ त भन्दाखेरि टाइम रेट सिस्टमको फर्मुला युज गरेर यसलाई चाहिँ सल्भ गर्छौँ। अब त्यसको लागि के गर्छौँ, जस्तो वेज रेट पर आवर भन्दा 180 पर आवर दिएकै छ। अब 10 युनिट प्रोडक्सन गर्नु भनेको कति आवर वर्क गर्नु हो अथवा वर्करको
आवर वर्क चाहिँ हामी क्याल्कुलेसन गर्छौँ अनि यसलाई सल्भ गर्छौँ। हेरौँ है त। नम्बर ए सोलुसनमा गिभन स्ट्यान्डर्ड टाइम for 1 unit of output, 1 unit of output equals to 20 minutes. 20 minutes. 1 unit बनाउन स्ट्यान्डर्ड टाइम फर 1 युनिट अफ आउटपुट इक्वल्स टु 20 मिनट, अथवा 1 युनिट सामान बनाउन 20 मिनट लाग्छ भनेको छ। अब त्यो वर्करले 10 युनिट बनाएको छ भनेपछि अब कति मिनट चाहिँ उसले लगायो त? देयरफोर टाइम टु प्रोड्युस 10 युनिट अफ आउटपुट, 10 युनिट अफ आउटपुट इक्वल्स टु, अब 1 युनिट बनाउन 20 मिनट लाग्छ भने 10 युनिट बनाउन कति लाग्ने भयो? 10 into 20 मिनट इक्वल्स टु 200 मिनट्स। 200 मिनट भनेको के हो? अब यसलाई चाहिँ हामी आवरमा कन्भर्ट गर्छौँ। किन भन्दाखेरि हामीलाई वेज रेट केमा दिएको छ? आवरमा दिएको छ। हामी चाहिँ टाइम रेट सिस्टम अनुसार सल्भ गर्दैछौँ यस्तो यो हिसाबलाई। सो 200 मिनट द्याट इज यो भनेको के हो त भन्दाखेरि 200 डिवाइडेड बाई 60 आवर। 200 मिनटलाई 60 ले डिवाइड गरिसकेपछि आवर्समा कन्भर्ट भयो। अनि त्यसै गरी आवरली वेज रेट अथवा वेज रेट पर आवर, वेज रेट पर आवर इक्वल्स टु रुपिस 180। अब हेर्नुहोस् है, टाइम टु प्रोड्युस 10 युनिट अफ आउटपुट अथवा उसको चाहिँ टोटल आवर वर्क चाहिँ 200/60 आवर्स आयो, आवर्समा आयो। अनि वेज रेट पनि के छ त भन्दाखेरि आवर्समै दिएको छ भनेपछि अब हामी क्वेसनले सोधेको छ टोटल अर्निङ अफ द वर्कर। सो टोटल अर्निङ अफ द वर्कर भन्न जाउँ। देयरफोर टोटल अर्निङ of the worker equals to total hour worked multiply by wage rate per hour, अब हेर्नु है, टोटल आवर वर्कड भनेकै जस्तो यहाँ क्वेसनले हामीलाई टोटल आवर वर्कड भनेर सिधै आवर दिएको छैन। हामीले के गरेका थियौँ, उसले चाहिँ 10 युनिट सामान बनायो भनेर भनेको थियो। 1 युनिट बनाउँदाखेरि 20 मिनट लाग्छ भने 10 युनिट सामान बनाउनको लागि कति लाग्ने भयो? 10 × 20 मिनट भनेको 200 मिनट लाग्छ। 200 मिनट भनेकै कति हो? 200 डिवाइड बाई 60 आवर्स हो। सो टोटल आवर वर्कको ठाउँमा हामी के गर्न सकियो त भन्दाखेरि 200 डिवाइडेड बाई 60 आवर्स मल्टिप्लाई बाई वेज रेटको ठाउँमा कति राख्ने? रुपिस 180 इक्वल्स टु 200 divided by 60 multiplied by 180 equals to rupees 600। यसरी चाहिँ टोटल अर्निङ अफ द वर्कर चाहिँ क्याल्कुलेसन गर्न सकिन्छ। अब हामीलाई रिक्वायरमेन्टमा टोटल अर्निङ अफ द वर्कर भन्न चाहिँ सोधेको हुनाले देयरफोर टोटल अर्निङ अफ the worker equals to rupees 600 भनेर चाहिँ यसलाई यसरी कम्प्लिट गर्ने। त्यसै गरी सेकेन्ड एक्जाम्पलमा द स्ट्यान्डर्ड आउटपुट पर आवर इज 5 युनिट भनेको छ। यसको मतलब 1 घण्टामा चाहिँ 5 युनिट चाहिँ सामान बनाउनु पर्छ। यो स्ट्यान्डर्ड क्वेसनले दिएको स्ट्यान्डर्ड हो। र त्यसै गरी द पिस रेट इज रुपिस 6 पर युनिट भनेको छ। हेर्नुहोस् है, अहिले चाहिँ वेज रेट केमा दियो त भन्दाखेरि पर युनिट भनेर दिएको छ। योभन्दा जस्तो हाम्रो अघिल्लो इक्जाम्पलमा के भनेको थियो,
वेज रेट इज ₹180 पर आवर भनेको थियो। यो चाहिँ हामीलाई टाइम रेट अनुसार सोधिरहेको थियो भने अहिले के छ त भन्दाखेरि पिस रेट इज ₹6 पर युनिट भन्नको मतलब अहिले चाहिँ हामीलाई पिस रेट सिस्टम अनुसार टोटल अर्निङ अफ द वर्कर अथवा टोटल वेजेस चाहिँ क्यालकुलेसन गर्नु भनेको छ। द पिस रेट इज ₹6 पर युनिट भनेको छ। यसको मतलब पिस रेट सिस्टम अनुसारको वेज दिइरहेको छ। एन्ड द वर्कर वर्कड 200 आवर्स इन अ मन्थ भनेर भनौँ। अब हेर्नुहोस् है, अब यसमा पनि बेस सेम छैन। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि टोटल वेजेस अथवा टोटल अर्निङ निकाल्नुभन्दा अगाडि बेसलाई चाहिँ सेम गराउने कोसिस गर्ने। रिक्वायरमेन्टमा मन्थली वेज एमाउन्ट अफ द वर्कर भनेको छ। टाइम रेट सिस्टम अनुसार अथवा पिस रेट सिस्टम अनुसार भनेर केही पनि भनेको छैन। यस्तो अवस्थामा हामी के गर्छौँ, हामीलाई वेज रेट जेमा दिएको छ त्यही अनुसार चाहिँ टोटल वेजेस निकाल्छौँ। अघि के गरियो त भन्दाखेरि अघि पनि टोटल अर्निङ अफ द वर्कर मात्रै भनेर सोधेको थियो। यही क्वेसनलाई तपाईँलाई टाइम रेट सिस्टम अनुसार टोटल अर्निङ कति होला भनेर पनि दिन सक्छ। यही क्वेसनलाई के अरे पिस रेट सिस्टम अनुसार टोटल अर्निङ कति होला पनि भनेर दिन सक्छ। र यदि केही पनि भनेको छैन भने हामीलाई वेज रेट जेमा दिएको छ त्यही अनुसार चाहिँ जाने कि। अघि हामीलाई वेज रेट आवरमा दिएको थियो, त्यसैले हामी टाइम रेट सिस्टम अनुसारको फर्मुला युज गरेर टोटल अर्निङ निकालियो अथवा टोटल वेजेस निकालियो भने अहिले चाहिँ के छ त भन्दाखेरि मन्थली वेज एमाउन्ट अफ द वर्कर भनेर सोधेको छ अथवा टोटल अर्निङ अफ द वर्कर इन अ मन्थ। एक महिनामा कुनै पनि वर्करले कति चाहिँ एमाउन्ट चाहिँ अर्न गर्ला, कति कमाउला भनेर चाहिँ सोधेको छ। तर चाहिँ टाइम रेट सिस्टम अनुसार हो या पिस रेट सिस्टम अनुसार हो केही पनि भनेको छैन। अब यस्तो अवस्थामा हामी के गर्ने त भन्दाखेरि रेट केमा दिएको छ, वेज रेट केमा दिएको छ। द पिस रेट इज ₹6 पर युनिट भनेको छ नि त। एक युनिट सामान बनाउँदाखेरि ₹6 पाउँछ भन्नको मतलब पिस रेट सिस्टम अनुसारको क्वेसन हो भनेर चाहिँ बुझ्ने। एन्ड द वर्कर वर्क 200 आवर्स इन अ मन्थ। अब त्यो वर्करले एक महिनामा 200 घन्टा काम गर्छ भने वेज रेट पिसमा दियो तर आउटपुट चाहिँ केमा दियो त भन्दाखेरि आवर्समा दियो। अब हामीले के गर्नुपर्छ, यिनी दुईटाको बेस सेम बनाउनुपर्छ। बेस सेम बनाउनलाई के गर्ने, वेज रेट चाहिँ आवर के अरे पिसमा छ भनेपछि यो आवर्सलाई पनि अब 200 आवर्स वर्क गर्नु भनेको अथवा 200 घन्टा काम गर्नु भनेको कति युनिट सामान बनाउनु मा कन्भर्ट गर्ने। अनि बल्ल चाहिँ फर्मुला युज गरेर हामी टोटल वेजेस अथवा टोटल अर्निङ अफ द वर्कर इन अ मन्थ चाहिँ क्यालकुलेसन गर्छौँ। हेरौँ है त सोलुसनमा गिभन दिएको कुरा राखौँ। द स्ट्यान्डर्ड आउटपुट पर आवर इज 5 युनिट्स। स्ट्यान्डर्ड आउटपुट पर आवर इक्वल्स टू 5 युनिट्स। 5 युनिट्स यसको मतलब एक घन्टामा 5 युनिट सामान बन्छ भनेको छ। भने अब एक घन्टामा 5 युनिट सामान बन्छ भने उसले चाहिँ 200 घन्टा काम गरेको छ भनेको छ नि त। एक महिनामा 200 घन्टा काम गरेको छ भनेपछि अब 200 घन्टा काम गर्दा कति युनिट सामान बन्यो त। देयरफोर टोटल आउटपुट in 200 hours 200 घन्टामा एक घन्टामा 5 युनिट बन्छ भने 200 घन्टामा कति युनिट बन्यो त 200 टाइम्स 5 भनेको 1000 युनिट चाहिँ सामान बन्द रहेछ। अहिले हामी के गरिए त भन्दाखेरि उसको आउटपुट चाहिँ आवरमा दिएको थियो 200 आवर भनेर हामीले चाहिँ यसलाई के गरियो त भन्दाखेरि युनिटमा कन्भर्ट गरियो। किन भन्दाखेरि वेज रेट चाहिँ युनिटमा दिएको छ कि। तपाईँले एउटा कुरा के बुझ्ने भन्दाखेरि वेज रेट युनिटमा दिएको छ भने अनि उसको प्रोडक्सनलाई पनि युनिटतिर कन्भर्ट गर्ने। वेज रेट आवरमा दिएको छ भने अनि उसको प्रोडक्सनलाई पनि के गर्ने त भन्दाखेरि आवरमा कन्भर्ट गर्ने। कतिखेर त भन्दाखेरि टोटल अर्निङ भनेर सोधेको छ तर पिस रेट सिस्टम अथवा टाइम रेट सिस्टम भनेर चाहिँ सिस्टम कुन चाहिँ अनुसार निकाल्ने भनेर चाहिँ भनेको छैन भने त्यतिखेर चाहिँ यसरी गर्ने। तर यदि क्वेसनले तोकेरै टाइम रेट सिस्टम अनुसार निकाल अथवा पिस रेट सिस्टम अनुसार निकाल भन्यो भने हामी त्यही टाइम रेट सिस्टम अनुसार भन्छ। टाइम रेट सिस्टम अनुसार र पिस रेट सिस्टम अनुसार भनेको छ भने पिस रेट सिस्टम अनुसार नै गर्नुपर्ने हुन्छ। अहिले अब यो सेकेन्डमा टाइम रेट सिस्टम भनेर केही पनि भनेको छैन, पिस रेट सिस्टम पनि भनेको छैन। तर वेज रेट केमा दिएको थियो पर युनिट भनेर पिस रेट सिस्टमको रेट दिएको हुनाले हामी यो उसको आउटपुटलाई पिसमा अथवा युनिटमा चाहिँ कन्भर्ट गरियो। अनि त्यसै गरी दिएको छ अर्को
द पिस रेट इज ₹6 भनेर भनेको छ। पिस रेट भनेर लेखे पनि हुन्छ अथवा वेज रेट पर युनिट इक्वल्स टु ₹6। अब उसले चाहिँ 1000वटा सामान बनाउँछ, एउटा सामान बनाए बराबर ₹6 पाउँछ भने टोटल अर्निङ निकाल्न त गाह्रो भयो नि। देयरफोर मन्थली वेज अमाउन्ट अफ द वर्कर, देयरफोर मन्थली तपाईले टोटल वेजेस भनेर लेखे पनि हुन्छ। टोटल वेजेस पहिला यसरी गरौँ न, टोटल वेजेस under piece rate system, under piece rate system equals to total output units multiply by wage rate per unit, equals to total output unit भनेको 1000 units multiply by wage rate per unit भनेको ₹6। 1000 times 6 भनेको ₹6000 भनेर चाहिँ निकाल्न सकियो। अब हामीलाई रिक्वायरमेन्टमा मन्थली वेज अमाउन्ट अफ द वर्कर भनेर सोधेको हुनाले अब यसलाई चाहिँ ल्याङ्ग्वेजमा अलिकति मिलाएर लेख्ने, मन्थली वेज, देयरफोर मन्थली वेज amount of the worker equals to worker is भनेर लेख्नु पनि हुन्छ, is ₹6000 भनेर चाहिँ यसरी चाहिँ टाइम रेट सिस्टम र पिस रेट सिस्टमको क्वेसनहरू गर्न सकिन्छ। अब अरू क्वेसनहरू पनि तपाईहरुलाई यस्तै प्याटर्नमा चाहिँ दिइरहेको हुन्छ, प्र्याक्टिस गर्नु होला।